नमस्कार, तपाईहरू सबैलाई पोलिटिकल स्पेक्टेकलमा स्वागत छ। आज हामी कन्सिक्वेन्सेस अफ फर्स्ट वर्ल्ड वारको बारेमा कुरा गर्न गइरहेका छौँ। पहिलो विश्वयुद्धको परिणामहरू। आऊ अगाडि बढौँ। लस अफ लाइफ एन्ड प्रोपर्टी। फर्स्ट वर्ल्ड वारले गर्दा लगभग 8.5 मिलियन मान्छेहरू मरे र 20 मिलियन इन्जर्ड भए। त्यो इन्जर्ड मध्ये पनि 6 मिलियन डिजेबल्ड भए, अपाङ्ग भए। लार्ज नम्बर अफ इन्फ्रास्ट्रक्चर चाहिँ डिस्ट्रोय भयो फर्स्ट वर्ल्ड वारमा। वर्सेलिस ट्रिटीलाई वान अफ द मेजर कन्सिक्वेन्सेस अफ फर्स्ट वर्ल्ड वार भनिन्छ र यसलाई फर्स्ट वर्ल्ड वारको इन्डको रूपमा पनि देखिन्छ र सेकेन्ड वर्ल्ड वारको लागि बिगिनिङ, एउटा फाउन्डेसन बनेको रूपमा पनि वर्सेलिस ट्रिटीलाई लिने गरिन्छ। यो ट्रिटी चाहिँ 29 जुन 1919 एडीमा जर्मनी र एलाइजको बिचमा साइन भएको थियो र यो ट्रिटीले के गर्यो त भन्दाखेरि जर्मनी नै फर्स्ट वर्ल्ड वारको कल्प्रिट हो। जर्मनीले नै गर्दाखेरि फर्स्ट वर्ल्ड वार भएको, अरू सबै निर्दोष हुन् होइन, अरू सबै निर्दोष हुन् र जर्मनीकै गल्ती, अरू कसैको पनि गल्ती थिएन भन्ने टाइपको सेन्टिमेन्ट, टाइपको प्रोभिजनहरू चाहिँ यो भर्सेलिस ट्रिटीमा थियो। जर्मनी ह्याड टु टेक रेस्पोन्सिबिलिटी अफ ड्यामेज ड्युरिङ वार एन्ड पे ह्युज कम्पेन्सेसन। भनेको के भयो त भन्दाखेरि जर्मनी नै कल्पिट हो भनिसकेपछि त जर्मनीले सबै ड्यामेजहरूको लागि पैसा तिर्नु पर्यो एलाइजहरूलाई। मेजर टर्म्स अफ भर्सेलिस ट्रिटीका मेजर टर्महरू चाहिँ के थिए त? जर्मनीले आफूले कब्जा गरेको एभ्री सिटीहरू हुन्छ नि, आफूले कब्जा गरेको सबै सिटीहरू चाहिँ रेस्पेक्टिभ कन्ट्रीहरूलाई फिर्ता गर्नु पर्थ्यो। अनि जर्मनी ह्याड टु रिड्युस आर्मी बाई 1 लाख एन्ड न्यू रिक्रुटमेन्ट वेयर नट एलाउड। भनेको के भयो त? जर्मनीले चाहिँ आफ्नो आर्मीलाई 1 लाखले घटाउनु थियो, भनेको 1 लाख सोल्जरहरूलाई हटाउनु थियो आर्मीबाट, अनि नयाँ सोल्जरहरू भर्ती पनि गर्न पाउँथेन। इट वाजन एलाउड टु ओन मोर देन 6 वारसिप्स एन्ड नट एलाउड टु म्यानुफ्याक्चर वार भेहिकल्स। र उसले चाहिँ 6वटा भन्दा बढी वारसिपहरूलाई चाहिँ राख्न पाउँथेन, अनि नयाँ वार भेहिकलहरूलाई पनि म्यानुफ्याक्चर गर्न नपाउने भन्ने चाहिँ भर्सेलिस ट्रिटीमा थियो। अब अर्को इफेक्ट भनेको चाहिँ वर्ल्ड वार फर्स्टको के भयो त भन्दाखेरि फल अफ एब्सोल्युट मोनार्की। एब्सोल्युट मोनार्की भन्नाले राजाको राजहरू हुन्छ नि, त्यस्तो चाहिँ फल भयो अरे। एब्सोल्युट मोनार्की अफ युरोप सच एज जर्मनी, अस्ट्रिया एन्ड रसिया कोल्याप्स्ड। जर्मनी, अस्ट्रिया, रसियाहरूमा भएको एब्सोल्युट मोनार्कीहरू कोल्याप्स्ड भयो फर्स्ट वर्ल्ड वार पछि। डेमोक्रेसी एन्ड रिपब्लिकन गभर्मेन्ट वेयर इस्टाब्लिस्ड इन मेनी कन्ट्रिज। धेरै कन्ट्रीहरूमा चाहिँ के भयो त रिपब्लिकन गभर्मेन्टहरू इस्टाब्लिस भयो, डेमोक्रेटिक र रिपब्लिकन गभर्मेन्टहरू इस्टाब्लिस भयो। तर रसियामा चाहिँ के भयो त बोल्सेविक रिभोल्युसन भयो, जुनलाई चाहिँ अक्टोबर रिभोल्युसनको रूपमा पनि जानिन्छ होइन। अनि यसले चाहिँ के गर्यो त एउटा कम्युनिस्ट गभर्मेन्ट इस्टाब्लिस गर्यो रसियामा, त्यो कम्युनिस्ट डिक्टेटरसिप इस्टाब्लिस गर्यो रसियामा। वान अफ द इम्पोर्टेन्ट कन्सिक्वेन्सेस अफ फर्स्ट वर्ल्ड वार भनेको चाहिँ सोसल चेन्ज हो। मेनहरू सबै वारमा इन्गेज भयो, तिनीहरूको जान त वारमा गयो, अनि वुमेनहरू चाहिँ घरबाट बाहिर आएर आफ्नो जीवन चलाउनको लागि अफिस फ्याक्ट्रिजहरूमा काम गर्न चाहिँ के भयो त मजबुर भए। यसले चाहिँ के भयो त उनीहरू काम गर्न थालेपछि उनीहरूको कन्सियसनेस बढ्यो कि उनीहरूले आफ्नो राइटहरूको बारेमा थाहा भयो होइन, हामीले पनि राइट पाउनुपर्छ भनेर। यसले के गर्यो भन्दाखेरि वुमेन मुभमेन्ट टुक प्लेस इन युरोप होइन। यसपछि चाहिँ के भयो त वुमेन मुभमेन्ट चल्यो युरोपमा, जुन मुभमेन्टबाट चाहिँ वुमेनहरूले चाहिँ आफ्नो भोटिङ राइटहरू मागे उस इस्टाब्लिसमेन्टसित। अनि अर्को कुरा के भयो त भन्दा फ्याक्ट्री लज वेयर पास्ट एन्ड ट्रेड युनियन्स वेयर इस्टाब्लिस्ड। के भन्छ अब यहाँनिर, अब यसपछि के भयो त एउटा कन्सियसनेस बढ्दै जाँदाखेरि चाहिँ फ्याक्ट्रीहरूमा लजहरू, फ्याक्ट्रीहरूमा कस्तो काम गर्ने, कस्तो रेगुलेसनहरू ल्याउनु फ्याक्ट्रीहरूमा पनि लागू भयो। ट्रेड युनियन भन्नाले के भन्दाखेरि अब यो वर्करहरूको युनियनहरू, अनि यस्तो के जुनले चाहिँ वर्करहरूको हितमा काम गर्छन् त्यस्तो युनियनहरू पनि इस्टाब्लिस्ड भयो। अनि आइएलओ, इन्टरनेसनल लेबर अर्गनाइजेसन पनि फर्म भयो, जुनले चाहिँ लेबरहरूको हितमा काम गर्छ। र इमर्जेन्स अफ डिक्टेटरसिप। अर्को कन्सिक्वेन्सेस अफ फर्स्ट वर्ल्ड वार भनेको चाहिँ डिक्टेटरसिपको इमर्जेन्स हो। यो डिक्टेटरसिप भनेको के हो त भन्दाखेरि तानाशाह, जुन चाहिँ सेन्ट्रलाइज हुन्छ, उसले चाहिँ ऊ चाहिँ हङ्ग्री हुन्छ पावरको लागि होइन। अनि उसले चाहिँ आफूले एकलौता बलमा चाहिँ देश चलाउन खोज्छ, यसलाई चाहिँ डिक्टेटर भनिन्छ। र यो डिक्टेटरको रुललाई नै डिक्टेटरसिप भनिन्छ। वार लेड टु इकोनोमिक डिप्रेसन एन्ड अनइम्प्लोइमेन्ट विच ब्राउट डिसेटिस्फ्याक्सन टु पिपल। के भयो त वारले गर्दाखेरि धेरै इन्फ्रास्ट्रक्चरहरू के भयो त डिस्ट्रोय भयो, अनि अनइम्प्लोइमेन्ट आयो, मान्छेहरू इकोनोमिक क्रास भयो, अनि के भयो त मानिसहरू डिसेटिस्फाइड हुन थाले।
सम पिपल टुक बेनिफिट अफ द सिचुएसन एन्ड इस्टाब्लिस डिक्टेटरसिप। यस्तो यस्तो सिचुएसनको बेनिफिट लिएर एउटा आक्रोशमय जनताहरू आक्रोशमा भएको बेलामा यस्तो सिचुएसनको बेनिफिट लिएर चाहिँ के अरे त भन्दाखेरि कुनै मान्छेहरू चाहिँ आफू पावरमा आए र एउटा डिक्टेटरसिप इस्टाब्लिस गरे। जर्मनी, इटाली, स्पेन एन्ड रसिया आर द इक्जाम्पल अफ सच सिनारियो। यस्तो सिनारियोको इक्जाम्पलहरू चाहिँ के हो त, जर्मनी, इटाली, स्पेन र रसिया हो। जर्मनी, इटाली, स्पेनमा चाहिँ एउटा राइट लिन्ड डिक्टेटरसिप आयो भन्दाखेरि रसियामा चाहिँ एउटा कम्युनिस्ट डिक्टेटरसिप जस्तै भयो रसिया चाहिँ। अर्को मेजर कन्सिक्वेन्सेस अफ फर्स्ट वर्ल्ड वार भनेको चाहिँ बर्थ अफ लिग अफ नेसन हो। यस्तो ओल्ड वारहरूलाई फेरि हुनबाट रोक्नको लागि चाहिँ विथ द आइडिया फ्रम द युएस प्रेसिडेन्ट, युएसको प्रेसिडेन्टको आइडियाबाट चाहिँ लिग अफ नेसन भन्ने अर्गनाइजेसन इस्टाब्लिस भयो, जुनले चाहिँ वारलाई प्रिभेन्ट गर्न, विश्वमा शान्ति फैलाउन र पिसफुल सेटलमेन्ट अफ डिस्प्युटहरू झगडाहरूको पिसफुल सेटलमेन्ट गर्नको लागि र एउटा इन्टरनेसनल अन्डरस्ट्यान्डिङ बिल्ड गर्नको लागि 10 जनवरी 1920 बनाइएको थियो। अब चाहिँ हामी रोल अफ नेपाल इन फर्स्ट वर्ल्ड वारको बारेमा चर्चा गर्न गइरहेका छौँ। नेपालको चाहिँ फर्स्ट वर्ल्ड वारमा डाइरेक्ट पार्टिसिपेसन थिएन, ऊ चाहिँ इन्डाइरेक्टली इङ्ल्यान्डको साइडबाट इन्भल्भ थियो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले 7500 नेपाली आर्मीलाई इङ्ल्यान्ड पठाएका थिए जेनरल बाबर शमशेरको अन्डरमा। त्यसपछि फेरि थप एडिसनल फोर्स जेनरल पदम तेज केसर शमशेरको अन्डरमा पठाइएको थियो र हामीले इङ्ल्यान्डलाई 1 मिलियन पाउन्ड पनि सपोर्ट गरेका थियौँ त्यतिखेर। र नेप्लिज गभर्मेन्ट वाज प्रोभाइडेड विथ 1 मिलियन रुपिस इच इयर बाई ब्रिटिस इन्डिया फर मिलिट्री सपोर्ट। र यस्तो मिलिट्री सपोर्ट गरेकोमा चाहिँ ब्रिटिस इन्डियाले नेपाल गभर्मेन्टलाई एभ्री इयर 1 मिलियन रुपिस चाहिँ पठाउँथ्यो। र आर्मी पर्सनल्स वेयर अवार्डेड विथ भिक्टोरिया क्रस एन्ड मिलिट्री क्रस फ्रम ब्रिटिस गभर्मेन्ट। र यस्तो कन्ट्रिब्युसनको लागि चाहिँ ब्रिटिस गभर्मेन्टले चाहिँ हाम्रो आर्मी पर्सनलहरूलाई भिक्टोरिया क्रस र मिलिट्री क्रसबाट पनि अवार्ड गरेको थियो। फर्स्ट वर्ल्ड वारको बेलामा केजर विलियम सेकेन्डले भनेका थिए, आई क्यान सेन्ड माई आर्मी टु फाइट अगेन्स्ट एनी अफ द मिलिट्री फोर्स इन द वर्ल्ड, बट माई हार्ट हाइली सेक्स बाई द नेम अफ नेप्लिज मिलिट्री फोर्स। यसले नै हाम्रो नेपाली मिलिट्री फोर्सको वीरतालाई जनाएको छ। र यही कोटका साथ म आजको भिडियोलाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद। मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन सबैमा माझ आग्रह गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच।